好了。সম্পূর্ণ সাথের হার্দিক নমস্কার, হার্দিক নমস্কার। অব রমেশ্বরকে ক্লাস নিতে পাই না ভাই কইন সাথের হচ্ছ। নমস্কার নমস্কার। हार्दिक नमस्कार। अब मेरे क्लास लिन पाइन भन्ने कयन साथीहरु हुनुहुन्छ। म आज अब सबैलाई मैले यहाँ मिल्ने विषय वस्तु भएको कारणले मैले सबैलाई फोकस गरेर पढाएको छु। शिक्षा मनोविज्ञान एकदम इम्पोर्टेन्ट टपिक छ। तिनवटा प्रश्न आउँछ यहाँबाट। मैले बिहानमा पाठ्यक्रम पढाएको थिएँ, अहिले शिक्षा मनोविज्ञान पढाउँछु। बिहानमा पाठ्यक्रम पाठ्य पुस्तक सिद्धिएको छैन हो, पाठ्यक्रम पाठ्य पुस्तक सिद्धिएको छैन, बिहानको टपिक बिहानै हुन्छ। म तपाईँलाई जानकारी गराएँ, मैले फेरि एकपल्ट जानकारी गराएँ। मैले बिहानमा बिहानमा एकाइ पाँच पाठ्यक्रम र पाठ्य पुस्तक पढाएको छु। पाठ्यक्रम र पाठ्य पुस्तक यो कक्षा बिहानमै हुन्छ, बिहानमै हुन्छ, बिहानमै। र मैले आज यो तिनवटा अङ्क भारको थियो, 3×2 छ अङ्क भारको थियो यो एकाइ पाँच। यसै गरी एकाइ दुई शिक्षा मनोविज्ञान यो पनि महत्त्वपूर्ण छ। तिनवटा क्वेसन 2 नम्बरको, यो पनि 6 नम्बरको भएको कारणले आज म यो बेलुका यो पढ्ने, बेलुका साँझ बेलुका यो पढ्ने, बिहानमा यो भइरहेछ है। र यहाँ कतिले के क्लास भन्नुहुन्छ, अब यो विषयवस्तु हो, यो विषयवस्तु के को लागि? शिक्षक सेवा प्राविनिमावि प्रथम पत्र शिक्षक लाइसेन्स र यो कक्षा प्रासको लागि पनि हो, प्राविधिक सहायक प्रासको लागि पनि हो। पशु कक्षाहरू चाहिँ यो शिक्षा मनोविज्ञान मैले कुन कुनलाई पढाउँदै रहेछु आज? शिक्षक सेवा आयोगको प्रथम पत्र, शिक्षक लाइसेन्स र प्रासको कक्षा। अब के हो भनेर नसोध्नुहोस् है, के को क्लास हो भनेर नसोध्नुहोस् है। अब यो शिक्षा मनोविज्ञान 3 नम्बरको 3 वटा क्वेसन आउँथ्यो, 2 नम्बरको 6 नम्बरको हो र कति भोल्युम रहेछ? सबैभन्दा धेरै क्वेसन आउने युनिट हो, सबैभन्दा धेरै क्वेसन आउने युनिट हो। त्यस कारण मैले यो पढाउँदैछु। अब के को कक्षा भनेर नसोध्नु होला। मैले मर्निङमा बिहानमा 4:30 बजे पढाएको छु, बिहानमा 4:30। अब मैले साँझ अब मैले अहिले कति बजे, 7 बजेबाट 7 बजेबाट 9 बजेसम्म पढाउँछु। बिहान 4:30 बजेबाट 5:30सम्म हुन्छ क्लास, नसोध्नु। अब यो आजको क्लास के हो भनेर नसोध्नु। आजको क्लास हो शिक्षक सेवाको प्रथम पत्र, प्रासको पनि र लाइसेन्सको पनि कक्षा हो आजको। आजको तिनवटै सँगै पढ्छौँ किनकि सबैलाई मिल्ने विषयवस्तु हो यो शिक्षा मनोविज्ञान। सबैलाई, प्रासलाई पनि, लाइसेन्सलाई पनि, शिक्षक सेवालाई। अगाडि बढेँ अगाडि बढेँ म। अब यो भर्ना प्राविधिक समस्या सम्बन्धी यता फोन गर्ने, मलाई फोन नगर्ने, यहाँ टिप्पणी नगर्ने, भर्ना सम्बन्धी यसमा फोन गर्ने, नम्बर टिप्ने, भर्ना सम्बन्धी यसमा फोन गर्ने, भर्ना सम्बन्धी यसमा फोन गर्ने, टेक्निकल समस्या पऱ्यो यसमा फोन गर्ने, टेक्निकल समस्या पऱ्यो भने यसमा फोन गर्ने, यता केही नभन्ने। टेक्निकल प्रब्लमलाई हेर यसमा फोन गर्ने, मलाई यहाँ यो भर्ना र टेक्निकलका कुरा नगर्ने ल। भर्नाको लागि यता, टेक्निकलको लागि यता, विषयवस्तु कुरा मात्रै, विषयवस्तुको कुरा मात्रै सोध्ने मलाई। भर्नाको सम्बन्धमा कुन टिचरले पढाउने, के पढाउने भन्ने यहाँ सोध्ने, टेक्निकल प्रब्लम यहाँ सोध्ने, मलाई विषयवस्तुसँग सम्बन्धित प्रश्न मात्रै सोध्ने,
ल अगाडि बढौँ। आज आज पढेँ म शिक्षा मनोविज्ञानतर्फ। म धेरै धेरै उदाहरण शिक्षा मनोविज्ञानतर्फ गएँ। ल अब एकाइ दुईमा एकाइ दुई शिक्षा मनोविज्ञान तिनवटा क्वेसन आउँछ। दुई नम्बरको छ अङ्कको प्रश्न हो र पहिला शिक्षा मनोविज्ञानको अर्थ र आवश्यकतातिर गएँ। शिक्षा मनोविज्ञानको ल पहिला गएँ म शिक्षक मनोविज्ञानको अवधारणा र आवश्यकतातर्फ गएँ र आवश्यकता ल शिक्षा मनोविज्ञानको पहिला गएँ शिक्षा मनोविज्ञानको अर्थतर्फ। म गएँ ल अब म शिक्षा मनोविज्ञानको अर्थतिर भएँ। अब यो अन्य पाठ्यक्रमको भोलि बिहान आउँछ। पाठ्यक्रमका क्वेसन भोलि बिहान छन् नि। पाठ्यक्रमको टपिक 4:30 बजे हुन्छ बिहानमा। अहिले शिक्षा मनोविज्ञान सम्बन्धी हुन्छ। अब यो शिक्षा मनोविज्ञान सुरु भयो बेलुका, बिहानमा पाठ्यक्रमको क्वेसन छन् नि। ल शिक्षा मनोविज्ञानको अर्थतिर भएँ। ल सुरुमा यो साइकोलोजी भन्ने शब्द यो बुझ्नुहोस् तपाईँहरूले। साइकोलोजी भन्ने शब्द यो साइकोलोजी भन्ने शब्द यो ग्रिक भाषाको साइको र लोगोसबाट आएको हो। ग्रिक भाषाको ग्रिकको र लोगसबाट आएको ल है। सुन्नुहोस् यलो जिभियस रहेछ हजुर, यलो जिभियस लोगस यु रहेछ यो साइको र लोगस। साइकोको अर्थ के हुन्छ, लोगसको अर्थ के हुन्छ भनेर जान्नु पर्यो। साइकोको अर्थ के हुन्छ, लोगोको अर्थ के हुन्छ भनेर जान्नु पर्यो। सोल र साइन्स यसको अर्थ सोल यसको अर्थ साइन्स द साइन्टिफिक स्टडी अफ। अब यसलाई बुझ्नु पर्यो हामीले वा लोगस नभनिकन यसलाई लोगिया पनि भनिन्छ। लोगिया एकैछिन है लोगिया लोगियाको अर्थ हुन्छ साइन्टिफिक स्टडी स्टडी लोगियाको अर्थ हुन्छ स्टडी। भनेपछि के रहेछ त साइकोलोजी भनेको, साइकोलोजी भनेको के रहेछ त एउटा सोल रहेछ एउटा साइन्स स्टडी रहेछ भनेपछि साइन्टिफिक स्टडी रहेछ भनेपछि साइकोलोजी इज साइन्टिफिक स्टडी अफ सोल। यसलाई भन्छ हामीले सोल भनेको आत्मा, आत्माको विज्ञानको रूपमा परिभाषा गरियो। म सुस्तरी एकदम स्लोली 2 घन्टा पढाउँछु, बिचमा क्वेसन एन्सर गराउँछु अनि फेरि रिपिट गर्छु। मैले 8 बजीसम्म लगातार पढाउँछु, फेरि क्वेसन एन्सर पढाउँछु अनि फेरि कन्टिन्यू गर्छु। यसरी जान्छु मैले र ग्रिक भाषाको साइकियल लोगस अथवा लोगिया सोल र साइन्टिफिक स्टडी साइन्टिफिक स्टडी अफ सोल यसलाई हामीले आत्माको विज्ञान भनेर हामीले पढियो। ल बोर्ड क्लियर छैन भनेले आफ्नो डिभाइस चेक गर्नुहोस्।
बोर्ड क्लियर सौ में सौ बोर्ड क्लियर छाइन भाई आपने डिवाइस चेक कर बोर्ड क्लियर बोर्ड क्लियर छैन भने आफ्नो डिवाइस चेक गर्नुस् यो मनोविज्ञान दर्शनबाट उत्पत्ति भएको यो पनि भन्न पर्यो दर्शनबाट उत्पत्ति भएको मनोविज्ञान यो पनि तपाईँले बोल्न जरुरी छ केबाट उत्पत्ति भएको अरे दर्शनबाट र अहिले यो एउटा स्वतन्त्र विधाको रूपमा छ दर्शनबाट उत्पत्ति भए पनि अहिले स्वतन्त्र विधाको रूपमा हेरिएको छ यसलाई स्वतन्त्र विधा अथवा यसलाई इन्डिपेन्डेन्ट विधा पनि भनिन्छ इन्डिपेन्डेन्ट विधाको रूपमा हेरिएको छ यसलाई मनोविज्ञानका पिता को हुन् ल भन्नुहोस् अब यो कतिको जान्नु भएको छ मैले यहीँ यहीँ थाहा पाएँ मनोविज्ञानका पिता को हुन् ल मनोविज्ञानका पिता को हुन् विलियम मोन्टोन सही भन्नुभयो है विलियम मोन्टोन मनोविज्ञानका पिता भनेर पनि थाहा पाउनु भयो अब म जान्छु ल अगाडि बढौँ म अगाडि बढेँ है त एकदमै इम्पोर्टेन्ट टपिक हो तिनवटा क्वेसन आउँछन् तिनवटा क्वेसन आउँछन् ल म अगाडि बढेँ अब सुरुमा मनोविज्ञानलाई कसरी परिभाषित गरियो त है मनोविज्ञानलाई कसरी परिभाषा गरियो भन्नेतिर गएमा मनोविज्ञानलाई कसरी परिभाषा गरियो भन्नेतिर गएमा है त मनोविज्ञानलाई कसरी परिभाषा गरियो भन्नेतिर गएँ ल प्राचीन कालमा कसरी मध्ययुगमा कसरी प्राचीन कालमा कसरी प्राचीन कालमा मनोविज्ञानलाई के भनिन्थ्यो मध्ययुग 500 देखि 1500 वर्ष 500 देखि 1500 यसलाई कसरी भनियो है ल प्राचीन काल मध्यकाल यो यसलाई आधुनिक काल भनिन्छ 1500 देखि 1900 सम्म पन्ध्र सयदेखि उन्नाइस सयसम्म र 1908 अहिलेसम्म आधुनिक काल हो यसलाई भनौँ आधुनिक अझ पश्च आधुनिक भनौँ पश्च आधुनिक यसलाई 1900 सम्म आइसकेपछि के भन्ने अब आधुनिक काल अब यस प्राचीन कालमा के भनिन्छ त ल है त प्राचीन कालमा के भनियो
आत्मा को विज्ञान विकास काल भन्ने नि हुन्छ 1500 देखि 1900 लाई विकास काल भन्ने पनि हुन्छ ठीकै छ विकास काल भन्नु हो ठीकै छ ल केही भएन प्राचीन कालमा हामीले के भनियो प्राचीन कालमा यसलाई आत्माको विज्ञान प्राचीन कालमा आत्माको विज्ञान मध्य युगमा मस्तिष्कको विज्ञान लेख्नुहोस् है मस्तिष्कको विज्ञानको अब आधुनिक पश्चाधुनिक भने नि हुन्छ अथवा विकासकालै भने पनि भन विकासकालमा यसलाई के भनिन्छ चेतनाको विज्ञान विकासकालमा साइकोलोजीलाई के भनियो अरे चेतनाको विज्ञान र 1908 मनोविज्ञानलाई के भनियो व्यवहारको विज्ञान व्यवहारको विज्ञान हो व्यवहारको विज्ञान भनेर कसले भन्यो बीएफ स्किनर वुडवर्थ जेबी वाटसन बेन्जामिन ब्लुम हो यिनले व्यवहारको विज्ञान भनेर परिभाषित गरे यसरी बुझ्नु पर्यो र चेतनाको विज्ञान भनेर विलियम वोन्ट र विलियम जेम्स हो चेतनाको विज्ञान विलियम जेम्सले परिभाषित गरे अब आयो मस्तिष्कको विज्ञान भनेर कसले भन्यो भनेर जान्नु पर्यो है हामीलाई मस्तिष्कको विज्ञान कसले भन्यो पेस्टालोजीले कान्टले लकले ए पेस्टालोजी कान्ट इमानुएल कान्ट जोन लक यिनीहरूले के को रूपमा परिभाषित गरे यिनीहरूले मस्तिष्कको विज्ञानको रूपमा परिभाषित गरे र प्राचीन कालमा हामीले थाहा पाउनु पर्यो एरिस्टोटल प्लेटो डेमोक्रेटियसले एरिस्टोटलले प्लेटोले डेमोक्रेटियसले हो डेमोक्रेटियसले आत्माको विज्ञानको रूपमा हो आत्माको विज्ञानको रूपमा परिभाषित गरे यसरी बुझ्नु पर्यो ल यति बुझ्नलाई हामीलाई धेरै लाग्यो नि त एकदम क्लियरली भनिदिइरहेको छु ल ल अब शिक्षा मनोविज्ञानको परिभाषातिर जान्छु म अब मनोविज्ञानतिर होइन मनोविज्ञान भनेको के हो भनेर थाहा पाउनु पर्यो भने आत्मा मनोविज्ञान व्यवहारको सकारात्मक विज्ञान ल मनोविज्ञान भनेको के पहिला एउटा दुईवटा परिभाषा हेरौँ मनोविज्ञानको अगाडि बढौँ अगाडि बढौँ साथीहरू हल्का छिटो गर्नु सम्भव छ ठिक छ म छिटै गर्छु प्राचीन कालमा मनोविज्ञानलाई आत्माको विज्ञान भनिन्थ्यो जसलाई एरिस्टोटलले प्लेटोले डेमोक्रेटसले पत्ता लगाए मध्ययुगमा मनोविज्ञानलाई मस्तिष्कको विज्ञान भनिन्थ्यो पेस्टालोजीले कान्टले लकले यसरी डिफाइन गरे र विकासकाल अथवा आधुनिक काल र पश्चाधुनिक काल भन्न सकिन्छ विकासकालमा 1500 सन् 1500 यो सन् है यो सन् है सन् 1500 1900 चेतनाको विज्ञान भनियो विलियम वोन्ट विलियम जेम्सले चेतनाको विज्ञान भन्यो अनि 1908
पश्चात आधुनिक काल में व्यवहार को विज्ञान भनियो अथवा बी अफ एसिनर ने वुडवर्थ ने जेबी वाटसन ने ब्रुमंग ने अब यह आधुनिक भाई पाइयो हो इस हमें ब्लूम ने इन के 1908 पछि मनोविज्ञान के रूप में व्यवहार को विज्ञान को रूप में अब अहिले मनोविज्ञान के हो भने व्यवहार को विज्ञान हो धेरै समझने परेन मनोविज्ञान उनको के हो व्यवहार को विज्ञान हो ल ल मनोविज्ञान छोटकरीमा भन्दा अब डेफिनेसन घोक्नु पर्दैन कसले के भन्यो भन्ने भनेर आउँदैन मनोविज्ञान छोटकरी रूपमा भन्दा मनोविज्ञान मनोविज्ञान भन्नाले तपाईँलाई थाहा भएन मनोविज्ञान मानव व्यवहारको विज्ञान हो मनोविज्ञान मानव व्यवहारको विज्ञान हो यति थाहा पाउनु होला ल मनोविज्ञान मानव व्यवहारको विज्ञान हो नि थाहा पाउनु हो व्यवहारको मनोविज्ञान भनेको व्यवहारको सकारात्मक विज्ञान हो भन्न पनि सकिन्छ व्यवहारको सकारात्मक ल अब यहाँ तर हाम्रो टाइटल शिक्षा मनोविज्ञानसँग जोडिएछ मनोविज्ञानलाई मात्रै होइन हाम्रो त शिक्षा मनोविज्ञानलाई जोड दिएको भएर हामी त्यतातिर बढी जोड दिनुपर्छ क्या मनोविज्ञानमा धेरै जोड दिने होइन किनकि टाइटललै शिक्षा मनोविज्ञान भने अनि मनोविज्ञानमा धेरै अल्झिने होइन शिक्षा मनोविज्ञानतिर अलि विश्लेषण गरौँ किनकि टाइटलमै शिक्षा मनोविज्ञान भने क्या मनोविज्ञान मात्रै भने होइन अब हामी जाउँ शिक्षा मनोविज्ञान कुरो बुझ्नुभयो अगाडि बढे है त अगाडि बढे व्यवहारवादका विधायक जेबी वाटसन व्यवहारवादका पिता जेबी वाटसन हुन् जेबी वाटसन हुन् ल अगाडि बढे म बिहेभियरिज्म अब यो पनि थाहा पाउनु म अगाडि बढेँ ल व्यवहारवादका पिता भन्नु बिहेभियरिज्म यसका पिता व्यवहार जेबी वाटसन कग्निटिभिज्म गेस्टाल्ट गेस्टाल्ट ग्रुप भनेर सम्झनु पर्यो बिहेभियरिज्मका जेबी वाटसन र कग्निटिभिज्म पत्ता लागेको गेस्टाल्ट ग्रुप यो जर्मनीको ग्रुप हो जर्मनीको ग्रुप हो र मैले भनिसकेँ यो जर्मनीको ग्रुपमा पनि विशेष गरी उदिमरलाई जस जान्छ यसको कग्निटिभिज्मको जस ल अगाडि बढ्यौँ ल अब शिक्षा मनोविज्ञान हामीलाई त शिक्षा मनोविज्ञान सोधेको छ हाम्रो टपिक त मुख्य केमा फोकस छ शिक्षा मनोविज्ञानमा फोकस छ हेरेर जानु पर्यो शिक्षा मनोविज्ञान शिक्षा मनोविज्ञान भनेको मानवको व्यवहारलाई सिकाइसँग जोडेर जोडेर अध्ययन गर्ने मनोविज्ञान शिक्षा मनोविज्ञान हो यो थाहा पाउनु पर्यो हो शिक्षा मनोविज्ञान हो
भाई चैट तेरे बंदा विषय वस्तु तेरे केंद्रित होना चैट करने ही पड़ता है ना चैट करने ही पड़ता है ना विषय वस्तु में केंद्रित होना लो सीधी जी रहा लंबी विधि आऊं देखा सीधी जी विधि रहा लंबी विधि ऐसे में आऊं देखा लंबी चूड़ा ना क्रॉस सेक्शन ना आऊं देखा ना आते ना सारा ऐड जाना स्पाइडर बाला बाला पद्धान का विधि यारों लंबी विधि रे सीधी जी विधि आऊं देखा डोंट गेट वरीड लो मानव को विवाह ने सिखाई से मत डरो अध्ययन करने मानव विज्ञान के बने चाहे शिक्षा मानव विज्ञान बने चाहे शिक्षा मनोविज्ञान को शुरुआत को बाटो भएको मानिन्छ लवनस शिक्षा मनोविज्ञान को ओ शिक्षा मनोविज्ञान शिक्षा मनोविज्ञान को परिभाषा करने अथवा वा तब के बोलने पर्यटने मनोविज्ञान को एउटा शाखा शिक्षा मनोविज्ञान भनेर कसले परिभाषित गरे ल भन्नुस् त भन्नुस् है शिक्षा मनोविज्ञानको परिभाषा गर्ने वा मनोविज्ञानको एउटा शाखा शिक्षा मनोविज्ञान भन्ने को हो ल भन्नु धेरैले थाहा पाउनु भएको छ रुसो हुन् यसका प्रवर्तक रुसो पुरा क्लियरली बुझ्नु भएको छ यसका प्रवर्तक रुसो हुन् ल अब म जान्छु शिक्षा मनोविज्ञानको क्षेत्रतर्फ है त अब म जान्छु शिक्षा मनोविज्ञानको क्षेत्र ल शिक्षा मनोविज्ञानको क्षेत्रतिर गरे सिकारुको पहिचान यसको एउटा क्षेत्र सिकाइ प्रक्रिया यसको एउटा क्षेत्र सिकाइ प्रक्रिया हो सिकाइमा प्रभाव पार्ने तत्त्व अथवा सिकाइका सिद्धान्त सिद्धान्त र सिकाइमा प्रभाव पार्ने तत्त्व यसको क्षेत्र एकछिन धेरै हल्ला नगर्नुहोस् है भटाभट लेख्नुतिर लाग्नुहोस् है यो शिक्षण प्रक्रिया शिक्षण विधि यसको क्षेत्र शिक्षण प्रक्रिया शिक्षण विधि वा शिक्षण विधि यसको क्षेत्र शिक्षा मनोविज्ञानको क्षेत्र शिक्षा मनोविज्ञानको क्षेत्र र मार्ग निर्देशक र सल्लाह सल्लाह सुझाव र परामर्श यसको क्षेत्र परामर्श सल्लाह सुझाव परामर्श यसको क्षेत्र तपाईँले थाहा पाइहाल्नु पर्यो
सिकाई उपलब्धि को मूल्यांकन सिकाई उपलब्धि को मूल्यांकन सिकाई उपलब्धि को मूल्यांकन पछि अब हामी जानु पर्यो या एकदम च्याट भन्दा पनि विषय वस्तुमा केन्द्रित हुनुहोस् है यसका क्षेत्र भनेको यो पनि थाहा पाउनु पर्यो तपाईँले सजिलो अर्थमा उत्प्रेरणा पृष्ठपोषण पुनर्बल यो पनि यो सिकाइसँग सम्बन्धित क्षेत्र शिक्षा मनोविज्ञानको क्षेत्रभित्र पर्छ वातावरणमा समायोजन वातावरणमा समायोजन र व्यक्तित्व विकास थोरै एकपटक म व्याख्या गर्छु यो मनोविज्ञानको शिक्षा मनोविज्ञानको क्षेत्र हो है यसलाई हामीले शिक्षामा तिनवटा क्वेसन आउँछ तिनवटा क्वेसन आउँछ एकदम राम्रोसँग ख्याल गर्नु होला ल अब यता सुन्नुहोस् थोरैमा व्याख्या गर्छु थोरै यता सुन्नुहोस् शिक्षा मनोविज्ञानको क्षेत्र पहिला सिकारुको पहिचान गरेरे सिकारु कुन पृष्ठभूमिबाट आएको हो सिकारुको तार्किक क्षमता कति छ सिकारुको आर्थिक पृष्ठभूमि कस्तो छ पारिवारिक पृष्ठभूमि कस्तो छ उसको धर्म संस्कृति परम्परा कस्तो छ यो सबै सिकारुको पहिचान गर्नुपर्छ अरे शिक्षा मनोविज्ञानले भन्छ सिकाइलाई प्रभावकारी बनाउन सिकाइलाई प्रभावकारी बनाउन पहिला सिकारुको पहिचान गर्नुपर्छ सिकारु कुन पृष्ठभूमिबाट आएको उसको शैक्षिक पृष्ठभूमि के उसको पारिवारिक पृष्ठभूमि के उसको भाषिक पृष्ठभूमि के यो सबै सिकारुको पहिचान गर्नुपर्छ र जहिले पनि शिक्षा मनोविज्ञानले सिकाइ प्रक्रियाको सम्भाव्यता खोज्नुपर्छ सिकाइ प्रक्रिया कसरी हुन्छ हो सिकाइ प्रक्रिया को बारेमा जान्नुपर्छ सिकाइ प्रक्रियाको बारेमा अध्ययन गर्नुपर्छ शिक्षा मनोविज्ञानले हो सिकाइ कसरी हुन्छ हो सिकाइ आर्जित हुन्छ कि सिकाइ के हुन्छ कि आर्जित हुन्छ कि सिकाइ जन्मजात हुन्छ कि हो सिकाइ कुन कुन प्रक्रियाबाट हुन्छ यो सिकाइ प्रक्रियाको बारेमा पनि अध्ययन गर्ने एउटा शिक्षा मनोविज्ञानको अर्को क्षेत्र हो र अर्को सिकाइका सिद्धान्त र सिकाइमा प्रभाव पार्ने तत्त्व नै अर्को अध्ययन गर्नु पर्यो सिकाइका सिद्धान्तले बालबालिकालाई सिकाउनु के गर्दाखेरि सिकाउन सकिन्छ अभ्यास गरेर सिकाउन सक्ने हो कि पृष्ठपोषण गरेर सिकाउन सक्ने हो कि पुनर्बल दिएर सिकाउन सक्ने हो कि होइन कुन प्रक्रिया अथवा स्वतन्त्र रूपमा बालबालिकालाई सिक्न छोडिदिने हो कि यसरी सिकाइका सिद्धान्त र सिकाइमा प्रभाव पार्ने तत्त्व सिकाइमा प्रभाव पार्ने तत्त्व वातावरण हो कि वंशानुगत गुण हो कि शिक्षण विधि हो कि यी आदि पक्षको बारेमा शिक्षा मनोविज्ञानले अध्ययन गर्नुपर्छ शिक्षा मनोविज्ञानको अध्ययन क्षेत्रभित्र यो कुराहरू पर्छन् भनेर बुझ्नु पर्यो र अर्को कुरा शिक्षण प्रक्रिया वा शिक्षण विधि कसरी शिक्षण गर्ने कुन कुन विधि प्रयोग गरेर बालबालिकालाई क्रियाशील गराएर शिक्षण गर्ने कि शिक्षक क्रियाशील गरेर गराउने कि खेल विधिद्वारा गराउने कि नाटकीय विधिद्वारा गराउने कि कुन शिक्षण प्रक्रियाद्वारा अथवा कुन प्रक्रियाद्वारा शिक्षण गर्ने भन्ने कुरा पनि शिक्षा मनोविज्ञानले के गरेको हुनुपर्छ अध्ययन गरेको हुनुपर्छ भनेर बुझ्नु पर्यो है त यो तिनवटा क्वेसन आउने युनिट हो यो त्यस कारणले मैले पढाएको छु धेरै प्रश्न आउने युनिट भएको कारणले मैले यसलाई पढाएको छु है धेरै प्रश्न आउने युनिट भएको कारणले मैले यो पढाएको छु है त यो युनिट र अर्को सल्लाह सुझाव र परामर्श मनोविज्ञान शिक्षा मनोविज्ञानको अर्को क्षेत्र हो बालबालिकालाई सिकाइमा प्रभावकारी बनाउनका लागि बालबालिकालाई सिकाइमा क्रियाशील बनाउनका लागि कहिले सल्लाह दिनुपर्छ कहिले सुझाव दिनुपर्छ सल्लाह र सुझाव सामूहिक रूपमा दिइन्छ
हेर यो परामर्श भनेको व्यक्तिगत रूपमा दिइन्छ, परामर्श व्यक्तिगत रूपमा वान टु वान दिइन्छ परामर्श, र अलिकति खराब नियत भएका बालबालिकाहरूलाई, खराब मनोवृत्ति भएका बालबालिकाहरूलाई परामर्श दिन्छ। कस्ता बालबालिकालाई परामर्श दिन्छ अरे? प्रबल क्रिएचर, खराब मनोवृत्ति भएका, खराब मनोवृत्ति भएका बालबालिकाहरूका लागि के को जरुरत पर्छ? परामर्शको जरुरत पर्छ भनेर बुझ्नु पर्यो। खराब मनोवृत्ति भएका बालबालिकाहरूलाई के को आवश्यकता पर्छ? परामर्शको आवश्यकता पर्छ भनेर बुझ्नु पर्यो है। खराब मनोवृत्ति भएका बालबालिकाहरूलाई के को आवश्यकता पर्छ? परामर्शको आवश्यकता पर्छ भनेर बुझ्नु पर्यो। र शिक्षा मनोविज्ञानको सिकाइ उपलब्धिको मूल्याङ्कन, र शिक्षा मनोविज्ञानले बालबालिकाले कति जान्यो कति जानेन, नजानेदेखि अब के कसरी सिकाउने, जानेदेखि त्यो जानेकोलाई अझ झन झन जान्ने कसरी बनाउने, त्यो उपलब्धि भन्दा अझ माथिल्लो उपलब्धि कसरी हासिल गर्ने, त्यही उपलब्धि हासिल गर्न सकेन भने त्यो उपलब्धि कसरी हासिल गराउने भन्ने किसिमका योजनाहरू बनाउन पनि शिक्षा मनोविज्ञानको अब क्षेत्रभित्र पर्छ, शिक्षा मनोविज्ञानको आवश्यक छ। र अब यहाँ शिक्षा मनोविज्ञानको आवश्यकता किन भन्ने छ टपिकै, पहिला अर्थ बुझ्नु पर्यो, अवधारणा बुझ्नु पर्यो, शिक्षा मनोविज्ञानको आवश्यकता अबको टपिक, अनि यसपछि उत्प्रेरणा पृष्ठपोषण पुनर्बल हो। शिक्षा मनोविज्ञानले उत्प्रेरणा कसरी दिने, पृष्ठपोषण कसरी दिने, पुनर्बल कस्तो अवस्थामा दिने, यो कुराहरू शिक्षा मनोविज्ञानबाट हामीले पाइन्छ। र बालबालिकाहरूलाई परिस्थिति अनुकूल समायोजन गर्न, वातावरणमा घुलमिल हुन, वातावरणमा मिल्न पनि हो, कसरी मिल्न सक्छन्, वातावरणमा कसरी समायोजन हुन सक्छन्, कसरी एडजस्ट हुन सक्छन् भन्ने कुरा पनि हामीले शिक्षा मनोविज्ञानको अध्ययनबाट पाउँछौँ। र शिक्षा मनोविज्ञानले बालकको व्यक्तित्व विकासमा, मानवको व्यक्तित्व विकासमा पनि शिक्षा मनोविज्ञानले सहयोग पुर्याउँछ। अब म जान्छु शिक्षा मनोविज्ञानको आवश्यक किन, टपिकै छ अवधारणा र आवश्यकता। शिक्षा मनोविज्ञान भनेको थापाइहाल्नुभयो, सिकाउनेले कसरी सिकाइ सिक्न सक्छन् भनेर उनीहरूको व्यवहारको अध्ययन गर्नु शिक्षा मनोविज्ञान हो है। ल अगाडि बढौँ। सिकाइ प्रक्रिया र शिक्षण प्रक्रियामा के छ भन्नुभएको छ? सिकाइ भनेको व्यक्तिगत रूपमा पनि हुनसक्छ, तर शिक्षण भनेको कुनै एउटा सहजकर्ता चाहिन्छ। सिकाइ र शिक्षणमा त्यही फरक छ। सिकाइ व्यक्तिगत रूपमा हुन पनि सक्छ, सामूहिक रूपमा हुन पनि सक्छ, तर शिक्षण भनेको एउटा सहजकर्ता हुन्छ, अर्को सिकारु हुन्छ। सहजकर्ता र सिकारुको अन्तर्क्रियाबाट हुने शिक्षण हुन्छ। सिकाइ भनेको दुइटैबाट हुन पनि सक्छ, र व्यक्तिगत रूपमा इन्डिभिजुअल रूपमा सेल्फ स्टडीबाट पनि अथवा अनुभवबाट पनि र विभिन्न किसिमका प्रक्रियाबाट पनि सिकाइ अटोमेटिक हुनसक्छ, तर शिक्षण भनेको योजनाबद्ध हुन्छ हो। शिक्षण भनेको हो सिकारु पनि हुन्छ र त्यहाँ सहजकर्ता पनि हुन्छ, र शिक्षण र सिकाइमा यो फरक छ। बुझ्नुभयो? शिक्षण र सिकाइमा फरक बुझ्नुभयो? शिक्षण र सिकाइमा फरक बुझ्नुभयो? ल म अगाडि बढेँ। अब शिक्षा मनोविज्ञानको आवश्यकतातर्फ जाउँ। टपिकै छ शिक्षा मनोविज्ञानको आवश्यकता, टपिक छ शिक्षा मनोविज्ञानको आवश्यकता। अगाडि बढेँ है त। ल यो योजना पढाउँदा आइन्छ, शैक्षणिक योजना पढाउँदा आउँछु म त योजनाको बारेमा, विद्यालय सुधार योजना, विद्यालय शैक्षणिक योजना, यो विद्या एकाइ योजना के अरे तपाईँको योजना पढाउँदा आउँछु, शैक्षणिक योजना पढाउँदा आउँछु म त्यहाँ। अहिले म यो विषयवस्तुसँग मात्रै क्वेसन गर्नु है, यसलाई क्लियर भएर जानुपर्छ। ल अब म गएँ शिक्षा मनोविज्ञानको आवश्यकता किन, ल टपिकै छ है यो शिक्षा मनोविज्ञानको आवश्यकता किन भन्ने। म अगाडि बढेँ।
शिक्षण र सिकाइ सम्बन्धी समस्याहरूको पहिचान गरी समस्या समाधान गर्नु ल शिक्षण र सिकाइ सम्बन्धी समस्याहरूको पहिचान गरी समस्या समाधान गर्नु एउटा र अर्को प्रेरणा पुनर्बल र पृष्ठपोषणको समुचित प्रयोग गर्न खराब मनोवृत्तिका लागि खराब मनोवृत्ति भएका बालक बालिकालाई परामर्श दिन बाल बालिकालाई सामूहिक रूपमा बालबालिकालाई सामूहिक रूपमा सल्लाह र सुझाव प्रदान गर्नु र अनि अर्को सिकाइ उपलब्धिको मूल्याङ्कन गरी सुधारको मार्ग सुधारका उपाय पत्ता लगाउन बाल बालिकाको इच्छा चाहना आवश्यकता अनुसार पाठ्यक्रम निर्माण पाठ्यक्रम निर्माण गर्न है अझै सिद्धिएको छैन बाल बालिकाको इच्छा चाहना र आवश्यकता अनुसार पाठ्यक्रमको निर्माण गर्न लेख्नु
आउँदैछ है आउँदैछ तपाईको विद्यार्थीको व्यक्तिगत भिन्नता अनुसार र उनीहरूको तार्किक क्षमता अनुसार शिक्षण गर्ने विद्यार्थीको सुन्नुहोस् अगाडि बढेँ म विद्यार्थीको वैयक्तिक भिन्नताको आधारमा शिक्षण गर्ने एउटा विद्यार्थीको तार्किक क्षमता अनुसार अथवा सिकारुको तार्किक क्षमता अनुसार विषयवस्तु प्रस्तुत गर्ने तार्किक क्षमता अनुसार विषयवस्तु प्रस्तुत गर्ने अनि सिकाइ उपलब्धिको मूल्याङ्कन गर्न यो पनि थाहा पाउनु पर्यो सिकाइ उपलब्धिको किन शिक्षा मनोविज्ञान आवश्यक छ भन्ने ल अनि अर्को सामाजिक समायोजन गर्न ल आदि यी कुराहरू तपाईँले थाहा पाउनु पर्यो समायोजन गर्न शिक्षा मनोविज्ञानको ल अनि सिकारुको शारीरिक वृद्धि र शारीरिक वृद्धि सामा र मानसिक विकास अनुसार शैक्षणिक रणनीति अपनाउनु अनुसार शैक्षणिक रणनीति अपनाउनु यसरी शिक्षा मनोविज्ञानको आवश्यकता किन छ भन्ने कुरा मैले सर्टकट रूपमा प्रस्तुत गरेँ शिक्षा मनोविज्ञानको आवश्यकता किन छ भनेर शिक्षा मनोविज्ञानको आवश्यकता किन रहेछ भनेर शिक्षा मनोविज्ञानको आवश्यकता किन रहेछ पन्ध्र मिनट खाना खाने रेस्ट त्यसपछि फेरि कन्टिन्यू है म थोरै क्वेसन एन्सरमा जान्छु यसपछि पन्ध्र मिनट खाना खाने रेस्ट त्यसपछि है त त्यसपछि प्रश्न उत्तर गर्छु मैले केही प्रश्न उत्तर पन्ध्र मिनट खाना खाने रेस्ट खाना खाने समय
आठ पंद्रह में फेरी क्लास, आठ पंद्रह बाट नौ पंद्रह सम्म क्लास ल, आठ पंद्रह नौ कक्षा हुन्छ ल, अब आठ पंद्रह में जोड़ी नहीं, अब आठ पंद्रह में ल, आठ पंद्रह में जो खाना खाने छ, खाना खाने समय, खाना खाने समय अब पंद्रह मिनट छुट्याए त्यसपछि आठ पंद्रह बाट नौ पंद्रह सम्म कक्षा हुन्छ है त। बाबा आठ पंद्रह बाट कक्षा